Hello, आज चाहिँ हाम्रो हेटौडा एन्फिल्डर्स मकवानपुरको पहिलो सिग्नेचर राइड यो राइडमा चाहिँ अहिले चाहिँ हामी आफ्नो क्लबलाई मात्रै समेटेर जाँदैछौँ अनि आज हामी त्यहाँ पुग्छौँ त्यहाँको स्थिति हेर्छौँ र राम्रो भयो भने हामी अर्कोचोटि हामीले यो इभेन्ट अरू राइडरहरूलाई पनि इन्भाइट गर्छौँ र यसलाई ग्रान्ड एनआरएम जस्तै पोखरण जस्तै म्याङ्गो राइड जस्तै यसलाई हामी ग्रान्ड बनाउने कोसिस गर्दैछौँ लालीगुराँस अब हाम्रो राष्ट्रिय फुल पनि हो होइन अनि अहिले यो लालीगुराँस पनि बिस्तारै लोप हुँदै गइरहेछ यसलाई संरक्षण गर्नुपर्छ भनेर सन्देश दिँदै यो राइड राख्नु खोजेको हुन्छ म रबिनसँग हिँड्छु ल लास्टै त्यो भगवान भगवान खायो कि खान खायो कि सिक्छ हिँड्दा एकदम मिठो छ है हाम्रो खाना देउरालीमा देउरालीमै गएर खानासान खाऊ त्यही हाम्रो यहाँ देउरालीमा हामीलाई स्वागत गर्नुभएको छ मकवानपुरलाई स्वागत छ तपाईँहरूलाई यो तिनवटा हो हाम्रो चाहिँ मेन होइन अब सोसियल वर्क हामीले गरेर हुन्छ अहिले चाहिँ हाम्रो राइड ब्रदरहुड हो आज चाहिँ हामीले स्पेसली लालीगुराँस राइड भनेर राखेको नाम यहाँ जुन यता तलबाट माथि गइन्छ नि सिम्भनज्याङ जाने बाटोमा त्यहाँ चाहिँ एकदम लालीगुराँस चाहिँ एकदम दामदामा खल्छ भनेर सुनेको छु खोल्छ भने त्यही त्यो हेर्न र त्यहाँ हेर्नु लालीगुराँस अगाडि बढ्छ जति पनि हाम्रो दायहरू हुन्छ उहाँले पनि चढिदिएर क्लबमा समावेश भइदियो किनभने यो क्लब भने हेटौडा एन्फिल्ड मकवानपुर क्लब भनेको चाहिँ मकवानपुर जिल्लाभरिकै हो होइन त्यही भएर तपाईँहरू पनि यता समावेश भएर सपोर्ट गरिदिनु भयो भने अझ राम्रो हुन्छ आज चाहिँ अब बुलेट चढ्ने इच्छा हुँदा हुँदा पनि हिजोको दिनमा चढ्न नसकिरहेको अवस्थाले गर्दाखेरि आज बुलेटको सोरुमै हेटौडामा ल्याइदिएको छ भाइले यस्तै बुलेट म सुमन श्रेष्ठ इन्द्रसर गाउँपालिका वडा नम्बर 2 को वडा चाहिँ हाल यो ठाउँ चाहिँ तपाईँको पर्याप्त मात्रामा लालीगुराँस पाउने ठाउँ हो यहाँबाट तपाईँको लालीगुराँस तपाईँको 4-5 किसिमको लालीगुराँस पाउँछ यताबाट हामी यहाँबाट मासतिर गयौँ भने चाहिँ तपाईँको सिम्भान्ज्याङको मार्ग सिम्भान्ज्याङ जाने बाटो हुन्छ त्यसको माल बाटो नै तपाईँको लालीगुराँस मार्ग छ त्यस कारणले गर्दाखेरि हामीले 4 थरी 5 थरीको चाहिँ लालीगुराँस यो बाटोमा पाउन सक्छ भने चाहिँ हामीले चाहिँ पर्यटन भित्राउन सकिन्छ भन्ने हाम्रो उद्देश्य छ साथसाथै त्यसलाई चाहिँ हामी एकदमै फोकस गरिरहेका छौँ एकदमै इन्द्रसर गाउँपालिका वडा नम्बर 2 लगायत इन्द्रसर गाउँपालिकामा चाहिँ हजुरहरूको लागि जो आउनुहुन्छ उहाँहरूको लागि एकदमै स्वागत गर्न चाहन्छु
हाम्रो एकदम रमणीय पर्यटक ठाउँ यो देउराली पनि हो मार्कु भयो त्यस पछाडि यहाँबाट लगत्तै सिम्भान्ज्याङ छ हामी थाहा नगरपालिकासँग पनि जोडिएका वस्तुस्थितिहरू एकदमै सौन्दर्य छ त्यस कारणले गर्दाखेरि तपाईँहरू जो आउन चाहनुहुन्छ इन्द्रसरो गाउँपालिकामा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु तपाईँ हाम्रो सानो सहयोगले एउटा विद्यार्थीको भविष्य बन्न सक्छ भनेर यहाँ होटल व्यवसाय देउराली परिवारले चाहिँ यहाँको सम्पूर्ण होटलहरूमा चाहिँ यस्तो एउटा दानपेटिका राख्नु भएको छ मैले चाहिँ यो हाम्रो ओडाबाट सुरुवात गरेर प्रत्यक्ष गरिब विद्यार्थीहरूको लागि कपी कलम किन्नको लागि भनेर उहाँहरूले यो एउटा राख्नु भएको छ यो चाहिँ कति छ छ महिनामा तिन महिनामा यो चाहिँ ओडासँग चाबी हुँदो रहेछ यसको माइनेटिङ गरेर देउरालीको हरेक होटेलमा रहेछ यो यसमा हामीले स्वविवेकले जति सकिन्छ त्यति प्रत्यक्ष विद्यार्थीहरूको लागि पुग्ने भएको कारणले गर्दाखेरि मैले मेरो तर्फबाट सानो सहयोग मैले यहाँ हालिदिएँ सो हामी देउरालीबाट झर्ने बित्तिकै यो पारिजात अर्ग्यानिक रिसोर्ट भन्ने लेखेको बोर्डबाट यो बोर्डबाट चाहिँ हामी यताबाट लेफ्ट लागेपछि अब हामी हाम्रो आजको मुख्य ट्रेलसम्म आउँछौँ यो लालीगुराँस पैदल मार्गसम्म पुऱ्याउँछौँ हाम्रो सिम्भान्ज्याङको लालीगुराँस पैदल मार्ग नै चाहिँ होइन यो अलिकति फरक छ तैपनि हामी जाने भनेको भेजिटेसन त्यही नै हो हामी सबै देख्छौँ हामी के अगाडि लागेका छौँ हामीले यहाँ रुट स्काउट गर्नुको साथै बिचमा त्यस्तो केही रमणीय दृश्य देखेदेखि हामी क्यामराहरू ड्रोनहरू हामी रेडी गर्नुपर्ने हुन्छ बाटो चाहिँ अलिकति च्यालेन्जिङ छ होइन चुच्चो ढुङ्गा चुच्चे ढुङ्गाहरू छ यहाँनिर जङ्गलहरू देख्न सकिन्छ हामी गाउँ कटेर अगाडि बढिसकेका छौँ र यो ठाउँ चाहिँ एकदम क्लिन हुँदाखेरि चाहिँ यहाँबाट हामी यतापट्टिको हिमालय रेन्ज पनि देखिन्छ तपाईँले हिमाल लगाएको देख्न सकेको छैन तर जाडो महिना आउने हो भने यहाँनिर राम्रोसँग हिमाल पनि देख्न सकिन्छ एकदमै फस्टको ढुङ्गाहरू ज्यादा धेरै छेउबाट नजाउँ बाइकले नतान्ने हिँडिरहेको छ अलिकति स्ल्याब भेटिएको छ गयो भयो नि त अलि माथि दिस इज साउन्ड अफ नेचर फाइनल्ली हाम्रो टिम पनि आइपुगेको छ क्याप्टेन हामी अगाडि देख्न सक्छौँ लालीगुराँस यो हामी यस्तो गाउँमा आइपुगेका छौँ यो चाहिँ सबै घरहरू ताजा लागेको छ यो एकदम चकमन्न कोही पनि मान्छे छैन डन्न यहाँको मान्छेहरू कहाँ गयो नौलोवाला फिल आइरहेछ हामी यो गाउँमा एकजना भेटेको छैन अहिलेसम्म यो गाउँमा हामी दुईजना मात्र हो सबै ठाउँमा ताला मारेको छ अब एकदम स्ट्रेन्ज नै छ यहाँ एउटा गोठ छ गोठमा पनि त्यो खै एउटा गाई छ कि जस्तो लाग्छ अरू त केही पनि भेटेन के छ हेरौँ न त्यो ट्रान्समिटर कटेपछि हो कि फोटो खिच्नु भन्ने हो यो घर भनेको यहाँ चाहिँ गोठ रहेछ एउटा गोठमा पनि वस्तु छैन ल ए एउटा पाठो मात्र छ त के छ त यहाँनिर एउटा सानो बच्चा पाठो मात्र छ केही पनि छैन बाँधेन होला सात फिट वेलकम भाइ अनि कस्तो लाग्यो सर त
तपाईलाई बाटो ओहो बाटो त म आउँ सबैभन्दा अगाडि थिए हाम्रो डबल लोड हजुर रविन्द्रले चाहिँ टट्ट धकाल्दै हो के छ कस्तो लाग्यो एकदम यस्तो राम्रो मौसम छ नि यति एडभेन्चर मा हिनेको जस्तो फिल भयो नि फ्रेश एयर छ नि यति मजा आइराछ नि ग्रुपिङ भनेको त्यही हो नि त ग्रुपिङ भनेको त्यही हो नि त एकले अहिले आ भए त सायद त्यो आदि बाटो बेस हुन्थ्यो होला हैन तर यो ग्रुप यत्र आ भए देखिन चाहिँ आ भएर चाहिँ त्यो जोस छुट्टै आउने के अझै मलाई यस यो भन्दा तपाई लड्नु भएको रे हो तपाई लड्नु भएको के हो बेलका म सुत्दाखेरि चाहिँ लड्छु हजुर दिउँसो चाहिँ खासै लड्दिन म ल ठीक छ है त अब हामी चाँडै पुग्दै छौ ए हस हस दाइ तपाई के छ बाटो कस्तो लाग्यो बाटो खतरनाक यहाँबाट सिम्भन्ज्याङको टावर देख्न सक्छौँ बट स्टिल इट्स अ लङ वे अफ दियर चाहिँ म्याक्सिमम् आलु खेती गरेर देख्न सक्छौँ हामी अलिकति च्यालेन्जिङ बाटो पनि थियो बिचमा च्यालेन्जिङ बाटो पार गरेर आयौँ अगाडि अझ च्यालेन्जेसहरू पनि आउने हो हेर्न बाँकी नै छ केही उकालोहरू छ अगाडि अलि राम्रै उकालोहरू छन् सो हामी आधी बाटो आइसकेपछि यहाँनिर एउटा पारिजात अर्ग्यानिक रिसोर्ट भन्ने छ है यो बाटो चाहिँ इनकेस तपाईँहरू आइरहनु भएको छ भनेदेखि चाहिँ यहाँनिरबाट चाहिँ हामी पारिजात अर्ग्यानिक रिसोर्ट यहाँनिर रिसोर्ट रहेको छ रिमोट एरियामा लालीगुराँस चाहिँ व्यापक रहेछ तर फुल चाहिँ निस्किसकेको रहेछ अलिकति खल्लो खल्लो महसुस भयो यहाँ आउँदाखेरि चाहिँ हामी राइडमा अलिक ढिला आएछौँ त्यस्तो अनुभूति भइरहेको छ बाटोभरि चाहिँ देख्नु भएको छ यो सबै यो लालीगुराँसको बोटहरू हो तर लालीगुराँस चाहिँ सकिसकेछ यो वैशाख 15 गते आउँदाखेरि चाहिँ अलिक नमजा भयो यो चैत महिनाको लागि हो यो रुट है स्पेसल्ली हामी चाहिँ अब एनआरएमले गर्दाखेरि ढिला भयो चैतमा यो रुट A1 लालीगुराँस भेट्यो भेट्यो लालीगुराँस भेट्यो सुक्या भयो नि मजा आयो र फाइनली अघिदेखि बहुप्रतिष्ठित हाम्रो खोला हाम्रो रबिनले बारम्बार नाम लिएको खोला आइदिएको छ रबिनले त के हच्छ भने त्यो खोला छ हाम्रो कुन खोला यो साँच्ची भने साँच्चीकै भने कि हच्छ भने आहा यहाँ त टिकटकै बनाउने ठाउँ छ है त्यो ठाउँबाट चाहिँ फेरि फल्दैन भनेर भन्थ्यो फल्छ नि होइन फोटो खिच्दै चकर उता राम फेरि लाग्दैन बाटो होइन एकदम चिल भइरहेको छ अब यहाँ फोटो खिच्ने तरकर हुँदैछ फोटोसोटो खिचेपछि हामी हाम्रो गन्तव्यतिर फेरि लालीगुराँस कतिको देखियो छ्यास्ती देख्यो तर सुकेर डल्लो परेको रहेछ अलिक बेला मिलेन छ होइन लालीगुराँस माथि पाइन्छ माथि छ टन्नै छ बाटोमै
यताबाट त धामा नै पुग्ने हो यस एउटा बाटो छ यही होला सायद यही हो यही हो हामी अगाडि जाउँ स्विजरल्यान्ड टाइपको बाइक छ आनन्दको ठाउँ चाहिँ यहाँ चाहिँ है मजाले जिरी स्विजरल्यान्ड आएको भाइब्स आउँछ दिदी बहिनीहरू यहाँ घुर चराएर बस्नु भएको छ सानो नानी पनि देख्न सक्छ सानो खोला यतातिर चाहिँ छपक्कै हिउँ हुन्छ हाम्रो भूगर्ण सिजनमा दामी थियो त्यहाँको पानी मैले खान त खा हो हातले यस्तो यस्तो गर्छु जस्तो दामी छ है ठाउँ के अरे कसको ए अँ ल लामो मैले कहाँ बिर्सेँ अब भन म त्यहाँ पुग्ने बित्तिकै म त्यहाँ केटाहरूलाई बोलाइहाल्छु हामी पालुङ बस्ने होइन लडे लडे उठाउन आइज आइज मैत्री बगैँचा यही होइन त अनि पहिले भने मैत्री बगैँचा होइन होइन सिम्बन्ज्याङ हुँदै काठमाडौँ लालिगुराँस भैँसी हुँदै हेटौडा मार्ग ओ लालिगुराँस लालिगुराँस अलिकति देखेको ठाउँमा रोप है सुदीप दाई चाहिँ गुराँसको सो दिस इज लालिगुराँस अलिकति लेट भएको भएर खासै त्यस्तो रहेको छैन बट यु क्यान सी छ फुलहरू टर्ने लालिगुराँस खाना मिल्छ दाइ दुई मिनट म हराउँछ यार माछा हट्यो अड्क्यो भने हामीले लालिगुराँस चाहिँ टिपेनौँ किनभने हाम्रो लालिगुराँस टिप्नु हुन्न बोटैमा हेर्नुपर्छ लालिगुराँस राइट लालिगुराँस एकदम सफल रूपमा प्राप्त भएको छ कोसँग छ उसैसँग टिपेर ल्याउनु भएको छ एउटा लालिगुराँस जङ्गलै हो लालिगुराँस रहेछ अलि भिड रहेछ उता चाहिँ जान सकिएन Yeah.
डाली हमें तो होना ये रविन डाली अर्क एंगल बड़ लिद रविन सर्ट कस्त ठीक है मैं दामन को सर्व बाइक छिरे देखना खोजे दामन आए मजा एकदम नाइस सर्ट आए लड़क थैंक यू सो राइट नाउ हमी दामन क्रस कर फाइनली आइपुगे सुनगाबा होटल सो फाइनली हामी सुनगाबा रिसोर्टमा आइपुगेका छौँ हामीलाई यहाँ वेलकम टीबाट हाम्रा स्वागत छ सबैजना थकित हुनुहुन्छ हाम्रो ब्यागहरू आजको हाम्रो यहाँ बस्ने छौँ जस्तो छ दाइले बाइनाकुलर्स पनि ल्याउनु भएको छ कसको हो दाइ यो मेरो आफ्नै हो के को लागि वाइल्ड लाइफ सफारीको लागि ल्याउनु बोक्नु भयो हजुर अच्छा सो राइट नाउ यतिखेर हामी पालुङ बजारसम्म आइपुगेका छौँ हामीले हाम्रो लगेज ब्यागेजहरू सबै राखेर यो मार्केटसम्म घुम्न भनेर आएको छौँ यो पालुङको बजार शिखरको यो बाइकहरू पनि गर्नु छ दिवानी तू मेरी मैं तेरा दा स्टैंड स्टैंड ए तिमी यार तिम्रो फोन आ गयो अनि दा यहाँ नि दा अ बियर रबिन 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 ल कल गरौ न रेडी भयो रोयल इन्फिल्ड सोरुम हेटौडाको सुपरभाइजर दिविश जोशीज्यू हाम्रो प्रमुख अतिथि पनि हुनुहुन्छ उहाँलाई हाम्रो इन्फिल्डर्स मकवानपुरको तर्फबाट टोकन अफ लभ मायाको चिन्ह प्रदान गरिदिनु हुन म यस क्लबको अध्यक्ष राजेश छुट्यो यचै छुट्यो अब आफै अर्को बनाउनु पर्छ बताइरहनु पर्दैन अनि अहिले जति पनि नयाँ मेम्बरहरू आउनुभएको छ खुसी लाग्छ धेरैजना एक्टिभ हुनुहुन्छ होइन फेरि पनि यस्तो गर्दा फेरि अझै पनि एक्टिभ हुनुहोला हाम्रो क्लबको क्लबले गरेको अथवा सामाजिक कार्य सबै चिजमा एक्टिभ हुनुहुन्छ भन्ने आश लिएको छु फेरि पनि सबैलाई हार्डली वेलकम छ इन्फिल्डर्स मकवानपुरको मेम्बर भनेको सेन्सिबल एन्ड रेस्पोन्सिबल राइडर्सहरूको टोली हो त्यो खाले हामीले चाहिँ छाप बनाउन सक्नुपर्छ हामीले आफ्नो गुडविल दिनुपर्छ सोसाइटीमा चाहिँ हेमको चाहिँ ज्याकेट लगाएर कोही आयो भने ए ट्यापे आयो को आयो भन्ने खाले त्यो खाले चाहिँ हामीले म्यासेज जान दिनु हुँदैन आफ्नो जुन स्वरूप हामीले रिप्रेजेन्ट गर्छौँ त्यो स्वरूप रिप्रेजेन्ट गर्दा चाहिँ हेटौडा इन्फिल्डर्स मकवानपुरको राइडर भन्ने बित्तिकै चाहिँ त्यो एउटा छुट्टै खाले इम्प्रेसन हुनुपर्छ एउटा गुड इम्प्रेसन हुनुपर्छ त्यो गुड इम्प्रेसन बनाउनमा तपाईँहरू सबैजनाको चाहिँ रोल हुन्छ यसमा तपाईँहरू थाहा छँदैछ होइन हाम्रो यो क्लब चाहिँ 2013 इस्टाब्लिस भएको है यो एउटा चाहिँ नन प्रोफिटेबल अर्गनाइजेसन हो है यसमा कसैलाई केही फाइदा छैन
तर एउटा के फाइदा छ हामी सबै जना ब्रदर भाइचारा त्यो एउटा चाहिँ एकदम फाइदा छ है एकदम सबै जना मिलेर राइड गर्छौं समाज सेवा गर्छौं गरि नै रहौँ।